दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। म अहिले उपस्थित छु पर्वत जिल्लाको पुष्पा नगरपालिकामा अवस्थित मोतीबेडीमा। मेरो दायाँतर्फ मोती खोला बग्दै आएको छ भने मेरो बायाँतर्फ काली गण्डकी बग्दै आएको छ। यो पवित्र सङ्गम रहेको छ मोतीबेडी, जुन पर्वत जिल्लाको पुष्पा नगरपालिकामा अवस्थित रहेको छ। एउटा धार्मिक आस्थाले भरिपूर्ण एउटा सांस्कृतिक परम्पराले भरिपूर्ण यो क्षेत्रमा तपाईँहरू पनि एकपटक आउनुहोला। यहाँको मनोरम दृश्य, यहाँको धार्मिक आस्था एकचोटि अवलम्बन पक्कै गर्नुहोला। यो काली गण्डकी र मोती निकै वेगको साथ बगिरहेको छ। यो बर्खा यामले गर्दाखेरि हुनसक्छ। अत्यन्तै अनुभव दृश्य रहेको छ, धार्मिक आस्थाले भरिपूर्ण दृश्य रहेको छ, क्षेत्र रहेको छ। कृपया सम्पूर्ण धार्मिक आस्थावान व्यक्तिहरू र प्राकृतिक सौन्दर्यतालाई नजिकबाट निहाल्न चाहनुहुने सम्पूर्ण व्यक्तिहरूलाई म एकपटक यो मोतीबेडीमा आई आफ्नो समय व्यतीत गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।